आन्दोलन. तर म एज वन्दा नारायण एन्ड माइटी एज एन एनजिओ अर एक्टिभिस्ट 2017 भन्दा पहिला नै उत्पत्ति भइसकेको थियो. त्यो चाहिँ हामीहरूले पहाडमा काम गरेर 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 यहाँको डिस्क्रिमिनेसन, यहाँको डिप्रेसन अपरेसन्सलाई हामीहरूले बाहिर पनि फेस गरेर त्यसलाई नेसनल लेभलमा फाइट गर्दै आएको हुनाले हाम्रोमा बेसी एक्सपिरियन्स त भोक्ता भोगी भएर चाहिँ हामीहरू 2017 लडेको हो. त्यसै हामी 2017 फिल्डमा उत्रेको होइनौ. र म पहिला नै यो भनिदिन्छु, सेन्स अफ सिक्योरिटी मिन्स सिक्योरिटी फर द पिपल, सिक्युरिटी अफ द गोर्खाज अफ दार्जिलिङ एन्ड तराई. आजको दिनमा हामीहरूले एउटा फेसलाई ल्याएर यहाँनिर एउटा भोट जिताएर जुन चाहिँ हाम्रो 5 साल पहिला पनि हामीहरूले भन्छु, म कसैको फेभरमा बोल्दिनँ, म पब्लिकको फेभरमा बोल्छु, पब्लिकको हितमा बोल्छु. पहिला 10 साल पनि हामीले त्यही पार्टीलाई विश्वास गर्यौँ कि अब 5 साल हामीहरूले विश्वास गर्नु के हामीलाई लायक छ भन्ने कुराहरूको विश्लेषणहरू सोचहरू गर्दाखेरि यसपालि हामीहरूले धेरै पोजिटिभनेस हामीले पाएको छौँ. किनभनेदेखिको हाम्रो राजु भाइ जो हाम्रो दिल्लीबाट जुन प्रकारको राजनेताहरू अघि नै भनिहाल्नुभयो हाम्रो प्रिभियस वक्ताहरूले, उहाँलाई एउटा प्राइम मिनिस्टर अफ इन्डिया हु इज वान अफ द मोस्ट डेयरिङ प्राइम मिनिस्टर अफ इन्डिया जसले चाहिँ पाकिस्तानभित्र पसेर आफ्नो देशमा भएको अन्यायहरूलाई बदलाइलिन्छ, बोर्डर क्रस गरेर उनीहरूकै घरमा गएर उनीहरू हाम्रो दुश्मनहरू मारेर आउँछ, त्यस्ता प्राइम मिनिस्टरले एउटा रेकग्नेसन दिनुभएको छ. अपार्ट फ्रम द्याट, जुन चाहिँ अहिले हाम्रो एडभोकेट जिम्बाले भन्नुभयो यहाँनिर जुन चाहिँ हाम्रो मेनिफेस्टोमा लेखिएको छ नि अ पोलिटिकल सल्युसन भन्ने कुरालाई हामीहरूले, पोलिटिकल सल्युसन क्यान बी ओन्ली वान थिङ, द्याट इज द पर्मनेन्ट सल्युसन सेपरेसन फ्रम बेङ्गल. हामीलाई बेङ्गलबाट बाहिर नै हुनुको लागि नै हामी हाम्रो गोर्खाल्यान्डको मुद्दा नै हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो. उनीहरूले त यहाँनिर लेखे, उनीहरूले आफ्नो मेनिफेस्टोमा लेखे ट्राइबल स्टेटसको त कुरै छोडिदिनुहोस्, त्यो हामीहरू लडी नै रहेको छौँ. सायद यो मङ्पू भेगतिर सिटङतिर हामीहरूले पहिला नै रेकी गरेर सर्वे गरेर हामीले त्यहाँको उताको हाम्रोले त्यहाँ पक्का ट्राइबल स्टेट ट्राइबल मिनिस्ट्रीतिर हामीहरूले अलरेडी काम गरिसकेको छौँ. र त्यसमा आजको दिनमा यहाँ यति बिन राजनेताहरू आएर तपाईँहरूकोलाई बिचमा आएर हामीलाई भोट दिए बिजेपीलाई, भोट दिए बिजेपीलाई किन भन्नुहुँदैछ? उनीहरूले जिम्मेवारी लिनु हुँदैछ. भोलि हाम्रो क्यान्डिडेटले काम गरिदिनु भएन भने अघि आनन्दजीले मेरै जोक्स भनिदिइहाल्नु भयो, मेरो जोक्स हाइजाक भयो. त्यो यस्तै हुन्छ राजनीतिमा. अब यहाँ कविजी कवि बिबी बजगाई त राजनीति के भन्दा ज्यादा कवि हो. अब कवि गोष्ठीतिर के हुन्छ भनेपछि एउटा अर्कै माहौल हुन्छ, सबैले नयाँ कविता सुनाउने, विषयवस्तु अलग. तर राजनीतिक गोष्ठीहरूतिर राजनीतिक भाषण छाडिँदाखेरि विषयवस्तु एउटै हो, एउटै कुरालाई घुमाइ फिराइ गरेर त्यही कुरा भन्नु र अडियन्स बोरिङ भएर जान्छ. अब गद्दार भन्नु, मिर्जाफर भन्नु, यो सबै छ. अब कविले पनि दामी कविको स्टाइलमा राजनीतिहरू घुमाएर पेश गरे. क्रान्तिकारी अरुणजीको पनि भाषण त्यत्तिकै धुवादार थियो. अहिले प्रताप खाती सरको पनि सुन्नुहुन्छ, आनन्द राईजीको अब भाषण एकदमै धुवाधार. अब यो चिजमा अलिकति मैले एउटै कुरा रिपिट गर्दा, किन मेरो सबै पोइन्टहरू त बोलिसक्यो, अब केमा बोल्नु त? त्यही कुरालाई भन्नु, मेनिफेस्टो बताइदिइहाल्यो, एनआरसी भयो बताइसकेको छ, अब नयाँ चिज त केही पनि छैन मेरोमा भन्नु. मैले भनिहालेँ, लाटालाई पनि थाहा छ योपालि के गर्नु भनेर. मिरिक म्युनिसिपालिटीको चेयरमेन एसबी राई, टिएमसीको हिल प्रेसिडेन्टले अस्ति मिरिकको एउटा लाटालाई सोध्दै थियो अरे, ए भाइ योपालि चाहिँ के हुन्छ, के छ भनेर सोध्दै थियो अरे. दाजु टुप्पोदेखि घुराइसम्म फेर्दै खुट्टाइसम्म पनि म टिएमसी हो दाजु गर्छ के भएछ. तर दाजु माइन्ड नगर्नुहोस् है, यो औँला मात्रै बिजेपी हो भन्दैछ. यो पालि हामीलाई थाहा छ उनीहरूको एक प्रकारको भिड थियो हिजो, अब कस्तो भिड थियो, किन थियो त्यो बताइदिइहाल्यो. जति पनि कर्मचारीहरू थियो, इभन यो जिटिएको कर्मचारीहरू मात्र होइन,
बंगाल सरकार को कर्मचारी जति पनि शिक्षक थियो एडहक शिक्षक थियो सन संस्था को सब तो सिग्नेचर कराएर अफिस में लगे एटेन्डेन्स रोल में सिग्नेचर कराएर उनीहरुलाई त्यो जमात एउटा भीड देखाउनु पर्ने एउटा उनीहरुको बाध्यता मैले त पहिल्यै भन्दै छु अहिले पनि भन्छु जो जो को बोलीले पनि भोट हाल्दैन अमर सिंह राय को बोलीले पनि भोट हाल्दैन अनित थापा को बोलीले पनि भोट हाल्दैन हाल्दैन यो पाली त अब हामीले बीजेपीलाई किन सघायो अरु साथीहरुले किन सघाए प्रलोभन को कारण सघाए त्यसको कारण सघाए के भन्दैछ तर इतिहास में आज एउटा अनौठो दिन यो जनरल नलेज को कुरा सबैलाई थाहा नहोला तर बीजेपी को बंगाल में हुनु त डरलाग्दो रेलेभेन्स हुनु पर्ने बीजेपी को फाउंडर मेम्बर हाम्रो यहाँ बीजेपी हिल प्रेसिडेन्टले बताउनु भएन बीजेपी को फाउंडर मेम्बर चाहिँ श्यामा प्रसाद मुखर्जी को आइडियोलॉजी में बनेर गएको यो भारतीय जनता पार्टी आज को दिन में 1947 में आज को दिन में बंगाल लेजिस्लेटिव एसेंब्ली में एउटा डरलाग्दो निर्णायक धुरन्धर एउटा बैठक थियो एउटा एसेंब्ली थियो एउटा निर्णय गर्नुपर्ने थियो यो बंगाल को भूभाग चाहिँ भारत में बस्ने कि पाकिस्तान में जाने मेजोरिटीले यो बंगलादेश ईस्ट बंगाल बनिन्छ भनेर बताइसकेको थियो मोहम्मद अली जिनाको त पोलिटिकल रेजोल्युसन थियो मुस्लिम लिगको कि मुस्लिम डोमिनेटेड एरिया इन्क्लुडिङ कलकत्ता त्यति बेलाको प्रस्परस कलकत्ता हिन्दुस्तानको क्यापिटल कलकत्ता मुम्बईको भन्दा डरलाग्दो इकोनोमी भएको कलकत्तालाई चाहिँ मोहम्मद अली जिनाले पाकिस्तानलाई ख्वापै खाने तर त्यति बेला 10 मिनटको एउटा सम्भाषणमा श्यामा प्रसाद मुखर्जीले जुन भाषण छाड्छ त्यो एसेम्ब्लीमा उसले कन्भिन्स गराउँछ कि हो पाकिस्तान त हुन्छ बंगालको दुई भाग हुन्छ तर पुरै बंगाल चाहिँ यो वेस्ट बंगाल चाहिँ बंगलादेशमा जान्दैन र यो एउटा कन्ट्रिब्युसन हो श्यामा प्रसाद मुखर्जीको बीजेपी को कि आज यो देशमा अब दुई तीनवटा पक्ष छ बंगलादेशमा गएको भए त गोर्खाल्यान्ड उहिले हुन सक्थ्यो भन्ने हामीलाई लाग्छ यस्तोहरू छ अब त्यसमा नजुग अहिले सबै मिलेको बेलामा राम्रै कुरा गरौँ गोर्खाल्यान्ड छ पोलिटिकल सल्युसन भन्दैछ अब पोलिटिकल सल्युसन पनि बादमा गएर त मलाई अब के हुन्छ बीजेपीको त राम्रो यो बीजेपीको पोलिटिकल मेनिफेस्टो हो अघि भर्खर बीबी बजगाईजी म मनोज देवानजी 24 घन्टाको एउटा टिभीको प्यानल डिस्कसनमा थियो माथि बतासिया लुपमा प्रतिपक्षको साथीहरूले हामीलाई भन्दै थियो तपाईँहरूको घोषणा पत्रमा त खै गोर्खाल्यान्ड भनेर तपाईँहरूको यो बिजेपीको घोषणा पत्रमा त गोर्खाल्यान्ड लेखेको छैन त अन्त मैले उहाँहरूलाई पनि सोधे तपाईँको टिएमसीको घोषणा पत्रमा चाहिँ गोर्खाको त जी पनि लेखेको छैन हाम्रो घोषणा पत्रमा चाहिँ गोर्खाल्यान्ड किन खोज्नुहुन्छ टिएमसीको घोषणा पत्रमा गोर्खाको जी पनि छैन अब यहाँनिर लेखेको छ यो घोषणा पत्र बिजेपीको पोलिटिकल मेनिफेस्टो हो प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा पनि ठुलो हो अस्ति यहाँनिर गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटको साथीहरूले भन्दै थियो यो घोषणा पत्र चाहिँ प्रधानमन्त्री भन्दा ठुलो हो भन्दै थियो हो यो पार्टीको कोर आइडियोलोजी हो यो पार्टीको भिजन डकुमेन्ट हो भोलिको दिनमा बिजेपीको नरेन्द्र मोदी प्रधानमन्त्री हुनु पनि सक्छ नहुनु पनि सक्छ हुन्छ यस्तो छ तर पार्टीको कुनै पनि एउटा घोषणा पत्र एउटा उसको भिजन डकुमेन्ट अब मेनिफेस्टो भनेको त के हो यसको अङ्ग्रेजी परिभाषाहरूकै छ यसै कारण बिजेपीले यसलाई मेनिफेस्टो भन्दा पनि यो पार्टी के भनेको छ संकल्प पत्र उसले संकल्प लिएको छ कि यसमा उल्लेखित कुराहरू चाहिँ हामी पुरा गरेरै नै जानेछौँ
र भाषा पनि बदलियो। 2014 को पोलिटिकल मेनिफेस्टोलाई विरोध गर्ने मेरो जिम्मा हो। जिएनएलएफ पार्टी हो, घुमाई घुमाई चारैपट्टि मैले विरोध गरेको थिएँ। त्यति बेला शब्दहरूको प्रयोग त्यस प्रकारले भएको थियो। अङ्ग्रेजीमा डिडी डाडी भन्छ, अङ्ग्रेजीमा के भन्छ, विरोधाभास भन्छ नि, एउटा विरोधाभास थियो, क्लियर थिएन। किनभने लेखाउने मान्छेहरू पनि यस्तै थियो, त्यो लेखाउने मान्छेहरू बादमा बुझ्दाखेरि विमलजीले त बिचाराले लेखाएको होइन त्यो, तर उसको कोटरीमा भएको दुई तिनजना चतुरहरू अहिले बङ्गालको कोटरीमा छ, उनीहरू बाँठे भएर लेखाएको थियो। त्यति बेला लेखेको थियो, द बिजेपी रिएटरेट्स द्याट इट विल सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएटली कन्सिडर द लङ पेन्डिङ डिमान्ड अफ द गोर्खाज आदिवासिज भनेर लेखेको थियो। यसले गोर्खाल्यान्ड बोकेको थिएन, यसले पोलिटिकल सल्युसन बोकेको थिएन, किनभने शब्दको प्रयोग यो प्रकारले भने बिजेपी विल सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएटली कन्सिडर। अब सिम्पेथेटिकली एनालाइज सहानुभूतिपूर्वक जाँच गर्ने, अब गोर्खालाई किन सहानुभूति देखाइरहनु पर्ने, र एप्रोप्रिएटली कन्सिडर भनेको समय अनुकूल भए, सरकार ठिक चले, ममता ब्यानर्जी नलिस, यस्तो थियो। मैले घोर विरोध गरेको थिएँ। तर यो पालि घोषणा पत्र जब यो प्रिन्टिङ स्टेजमा थियो, ब्लू प्रिन्ट स्टेजमा थियो, त्यति बेला यहाँ हुनुहुन्छ झगडा गर्ने दिल्लीमा, 10 अशोका रोडमा राति 3 बजीसम्म लोपसाङ लामाजी, ऊ बल्ल भाइ वाइरामा कहाँ गयो, वाइरामा साथी रोशन गिरीजी, नोमन राई, अरू अरू साथीहरू पनि थिए, यत्रो लिस्ट आउट थियो, लिस्ट आउट के हान्ने, शब्दको उल्टा पाल्टा भएको थियो त्यति बेला। तरको रूपमा लिएर आज मङ्पुको यो संयुक्त जनसभामा उपस्थित हुने जनता सायद अरू दलमा छ कि छैन म जान्दिन, अरू दलमा म देख्दैछु हाम्रो प्रमुख रूपमा विपक्षी दल तृणमूल काङ्ग्रेसले जुन प्रकारले मान्छे भेला गर्दैछ, हिजो दार्जिलिङमा आज खरसाङमा मान्छे जनसभामा जान्छन्, उनीहरूलाई घरमा धम्की लगाइन्छ, उनीहरूलाई अन्याय गरिन्छ, जनसभामा गएन भने उसको नोकरी जान्छ, उनले पाउनेवाला नोकरी पाउन सक्दैन, विभिन्न प्रकारको डर धम्की दिँदा दिँदै पनि मान्छे जान्छन् अनि फर्केर आएर भन्छन् म त करले मात्रै गएको, भोट त कमलको फुलमा हाल्छु। अब यसरी ममता ब्यानर्जीले पश्चिम बङ्गालको मुख्यमन्त्रीले आउने 23 मईको दिन उनले यो अहिले सिलगढीमा छिन्, सिलगढीमा क्याम्प हालेर बसेको जम्मै जम्मै सपनाहरू 23 मईको दिन भोट गणना हुँदा ऊ छर्लङ्गै हुन्छन्, पहाडको मान्छेले गोर्खाल्यान्ड छातीबाट निकाल्न सक्दैन भन्ने कुरा। जति अन्याय गर्छौ, जति दमन गर्छौ, त्यति नै पहाडको मान्छेले तिम्रो विरोधमा, तिम्रो अत्याचारको विरोधमा यो पालि कमलको फुलमै बटन दबाउने छन्, यो पालि कमलको फुलमै बटन दबाउने छन्। तिम्रो अन्याय र अत्याचार अब यो पालि ब्यालेटमा देख्नेछौ ममता ब्यानर्जी तिमीले। आज मङ्पुमा जनसभा हुँदैछ, मङ्पुमा को को जान्छन्, नाम जानेहरूको नाम सूची तय गरे होला, उनीहरूले तय गरून्, अनि हामीले पनि तय गरिसकेका छौँ, यो पालि कुनै पनि हालतमा तृणमूल कङ्ग्रेसलाई भोट दिँदैनौ। तृणमूल कङ्ग्रेस को हो, तृणमूल कङ्ग्रेस के हो भन्ने कुरा हामीले बुझाइरहनु पर्दैन। हामीले चाहेको एकाइ, एकता, अघि यहाँ भाइले भन्नुहुँदै थियो हाम्रो एकता किन आवश्यक छ,
हामी किन मिल्नु पर्यो? मिल्नको निम्ति यो एक दिन दुई दिनको कुरा होइन। हामीले पहाडमा जुन प्रकारले 105 दिनको आन्दोलन भयो, त्यो आन्दोलनमा डिएमसिसीको नाममा पनि हामी एक थियौँ। हामी एक भएर काम गर्यौँ। आन्दोलन एउटा दुर्घटनामा पर्यो। दुर्घटनामा परेपछि यो आन्दोलनमा हामी सबै घाइते भयौँ। अनि दुर्घटना गराउने ड्राइभर अहिले जिटिएको चौकीमा बसेका छन्। अहिले जिटिएको चौकीमा बङ्गालको आशीर्वादमा बसेका चौकीदारले पहाड कति लुटिसकेको छ त्यो पहाडले देखिसक्यो। यो दम्मै दाजुभाइले देखिसक्यो। मनमा छातीमा गद्दारीको माला लगाएर पनि बाहिर हाँस्नु बिचरा साथीहरूको कति दुःख लाग्दो र दयनीय अवस्था छ, कति दयनीय अवस्था छ। तरै पनि साथीहरू ममता ब्यानर्जीको स्तुति गाउन छोडिरहेका छैनन्। किन छोड्छन् त? किन छोड्छन्? उनीहरूको रोजी रोटी दाल भात सबै उसैले कलकत्ताबाट पठाइदिँदैछन्, त उनले उसको स्तुति गाउन छोड्दैनन्। तर उनले बुझ्नुपर्छ, उनले बुझ्नुपर्छ, पहाडको मान्छेलाई खानामा सुताएर पहाडको मान्छेलाई अन्याय र अत्याचार गरेर पहाडको मान्छेलाई हजारौंको संख्यामा भएका दाजुभाइहरूलाई बहिरागत बनाएर पहाडबाट खेदौरे लगाएर जुन प्रकारले दमन चलाइरहेको छ, यो दमनको अन्त्य अब निश्चित छ। 18 तारिक सबैले निर्धारित गरिसकेका छन्। हामीले भुल्नु हुँदैन, हामीले भुल्नु हुँदैन 105 दिनको आन्दोलन। अनि त्यो आन्दोलन पछि चलाइएको दमन, हाम्रा शहीदहरू, हाम्रा 11 शहीदहरू, प्रत्येक शहीदलाई निधारमा ठोकिएको गोली हामीले बिर्सिनु हुँदैन। हाम्रो चेलीबेटीमाथि भएको अन्याय र अत्याचार हामीले भुल्नु हुँदैन। हामीले हाम्रा दाजुभाइहरूलाई अझै पनि धेरैलाई जुन प्रकारले सयौं झुटा केस लगाएर जेलमा बन्दी बनाएर राखेका छन्, त्यो अन्यायलाई भुल्नु हुँदैन, भुल्दैनौ। अवश्य पनि आजको यो जनसभामा भेला भएकाले त भुल्ने छैनन्, तर तृणमूलकै झण्डामा हिँड्नेहरूले पनि भुल्दैनन् भन्ने कुरा हामीले विश्वास गरेका छौँ। हामीले यो कुरा विश्वास गरेका छौँ, तृणमूलकै झण्डामा, विनय अनितकै झण्डामा हिँडे पनि मान्छेले त्यो अन्याय भुलेका छैनन्। यो बाध्यता मात्रै हो, तर यो बाध्यताको अन्त्य अब 18 तारिक हुनेछ दाजुभाइ दिदीबहिनीहरू। हो यो 18 तारिक हुनेछ। हामीले भन्यौँ संयुक्तताको कुरा। आज तपाईँलाई सिपिआरएम जस्तो एउटा पार्टीले, जुन पार्टीको सिद्धान्त मार्क्सवादी विचारधारामा हिँड्दै गर्दछ, जुन पार्टी श्रमजीवी मजदुर र किसानको निम्ति काम गर्छ, यो पार्टीले भारतीय जनता पार्टी जस्तो एउटा दक्षिणपन्थी पार्टीलाई कसरी समर्थन गर्यो भन्ने प्रश्न उठिरहेको छ। अहिले हामी देख्छौँ फेसबुकमा त अहिले मार्क्सवादीहरू कम्ती छैनन्, हामीभन्दा बेसी मार्क्सवादी आदि तृणमूलकोहरू भएको छ। कसरी सघाइरहेको छ एउटा लेफ्ट पार्टीले राइट पार्टीलाई भन्ने, राइटिस्ट पार्टीलाई कसरी समर्थन गरिरहेको छ भन्ने फेसबुकमा लेख्छन्। हामी के भन्दैछौँ? किन गर्यो समर्थन? यो कुरा मैले तपाईँलाई भन्नुपर्छ, किनभनेदेखि न त भूल हुन जान्छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हो हामीले पहाडमा हामी प्रति भएको अन्याय र अत्याचारको खिलाफमा गणतन्त्र बचाउको अभियान चलाएका थियौँ। सबै पार्टी एकजुट थिए। हामीले हामीमाथि भएको अन्याय अत्याचार, हाम्रो राजनीतिक अधिकार, हाम्रो वाक स्वतन्त्रता, भारतको संविधानले दिएको मौलिक अधिकार हामीले गुम्दा हामी सबैजना एउटै मञ्चमा आएर गणतन्त्र बचाउको अभियान चलायौँ। त्यसपछि हामीले संयुक्त रूपमा अघि बढ्ने प्रयास गर्यौँ। हामीले धेरै चरणको सभाहरू गर्यौँ। संयुक्त साधा उम्मेद्वार दिनुपर्छ भनेर धेरै चरणको काहीँ मिल्नु जान्छ, फेरि छुट्टिन्छ, मिल्छ, छुट्टिन्छ। यस्ता करिब एक महिनामा दर्जनौं सभाहरू बस्यौँ। हाम्रो सहमति बन्न सकेन। हो, सहमति बन्न सकेन। हामीले त हाम्रो पार्टीका उम्मेद्वारको रूपमा पार्टी अध्यक्ष आरबी राईलाई खडा पनि गरेका थियौँ। जुन प्रकारले आज प्रचार प्रसारमा हामी आएका छौँ, जुन प्रकारले गोर्खा एकताको, गोर्खा स्वाभिमानको
गोर्खाको अस्मिता र चिनारीको जुन कुरोलाई लिएर हामी अगाडि बढ्दैछौँ। धेरै गाह्रो पर्छ जब गोर्खाको एकता अथवा कुनै जातिको चिनारी र समस्यामाथि बुझ्नुलाई चुनावको माहौल छ, आफ्नो आफ्नो दोकानहरू लिएर विभिन्न दलहरू आमभन्दा आम जनताको घर दैलोमा पुगिरहेको छ, धेरै गाह्रो पर्छ। कसैलाई यो पालि चाहिँ तपाईँले अलिकति बुझिदिनुहोस् है भन्दा फेरि, किनभने मोटो रकमको साथमा जातिको दलालहरू प्रत्येकको घर दैलोमा पुग्दैछ। तर तपाईँ र मैले अलिकति पैसा अथवा केही चिजमा लोभिनु भन्दा एकपल्ट छातीमा हात राखेर तपाईँ र मेरो भविष्यको लागि, तपाईँको नानीको भविष्यको लागि एकपल्ट चाहिँ सोच्नु बाध्य हुनुपर्छ तपाईँ र हामी आजको दिनमा। यो खेलाइची कुरो छैन, खेलाइची कुरो होइन। चुनाव त एउटा बहाना हो, बहाना यो गणतन्त्रको एउटा नियम हो। डेमोक्रेसीमा, भारतीय गणतन्त्रमा एउटा आउने पर्व हो, यसलाई हामीले कुनै हर हालतमा पनि निभाउनु पर्छ। तर चुनावलाई एउटा बहाना बनाएर तपाईँ र म माथि भएको अत्याचारको एक मुष्ट भएर जवाब दिने, तपाईँ र म आफ्नो घरलाई, आफ्नो आँगनलाई बलियो बनाउने एउटा मौका हो यो। यो मौकालाई चुक्नु दिनु हुँदैन, चुनाव त बहाना हो। हिजो कटस्य थियो यो झन्डाहरू मिल्नु सक्थेन, प्रयास नगरेको होइन हामीले यो झन्डाहरूलाई मिलाउने, तर मिल्नु सक्थेन। तर आज हेर्नुहोस्, सयपत्री फुलको माला जस्तो एक लश्करमा विभिन्न दलका नेताहरू बसेका छन्। किन पैसा ल्याउयो? पैसाले किनेको होइन, लाञ्छना छ तपाईँ र मलाई, हाम्रो नेतृत्वलाई पैसामा बिक्री भयो भन्दैछ। तर यो पैसाको माला होइन, यो विभिन्न राजनीतिक नेतृत्वहरू पैसाले आएको होइन, जातिलाई पर्दा, माटोलाई पर्दा, त्यो शहीदको सपनालाई, त्यो शहीदको रगतलाई सम्झेर आज एक लश्कर भएको यो। पैसामा त को जाँदैछ तपाईँले बुझ्नुपर्छ। भन्दै थियो हिजो एकजना विपक्षको नेत्रीले, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भन्ने जेनेलेपको जुन मुद्द छ, मन्त्र छ, उनीहरूको लागि जाति पार्टी भन्दा ठुलो पैसा हो भनेर भन्दै थियो। पैसामा को जाँदैछ? मान्छे अन्धो छैन, जनताले पट्टी बाँधेर बसेको छैन आँखामा, सबैलाई याद छ। बुझ्नुपर्छ अब समय आएको छ ती शहीदको सपनालाई, तपाईँ र मेरो भविष्यलाई कसरी अगाडि लैजाउने, कुन आधारमा अगाडि बढाउने, यो कुरोहरू बुझ्ने समय हो। चुनाव भाजपाको कमलको फुलमा, हामीले फुलमा भोट दिनु भनेको त्यसै भनेको होइन, त्यसै भनेको होइन। भारतीय जनता पार्टीले आफ्नो मेरो विश्वमा जुन कुराहरू, राष्ट्रिय मुद्दाहरूमा, पहाडको जुन हामीलाई याद छ, जोइन्ट फोरम, हामीले चियाबारीको समस्या, चियाबारीहरूमा हामी बिहान 3 बजी उठेर हामी जान्थ्यौँ गेट मिटिङ गर्नु, सबैको समस्या हामीले देखेको थियौँ। कति दुःख छ चियाबारीमा, जहाँ चाहिँ हाम्रो मान्छेहरू विशाल संख्यामा छ, गोर्खा बहुल क्षेत्रहरू चियाबारी हो, दिन रात हामी बिहान 3 बजी उठेर जान्थ्यौँ दार्जिलिङ बजारबाट, 3 बजी उठेर चियाबारीमा, बिहान 7 बजे एउटा गेट मिटिङ गर्थ्यौँ,
दिउँसो 11 बजे अर्को मिटिङ गर्थ्यौं, बेलुका 3 बजे हामी अर्को मिटिङ गर्थ्यौं, दिनभरि यसरी मिटिङ गरेर हिँड्थ्यौं। हामीलाई दुःख याद छ, त्यो दुःख जब दिल्लीलाई हामीले बुझायौं, जब दिल्लीलाई यो कुराहरू हामीले बतायौं, अङ्कित गरेको छ चियाबारीको मसलालाई, त्यो भन्दा ठुलो कुरो जुन त्याग र बलिदान हाम्रो शहीदले दिएको छ, जुन त्याग र बलिदान आज हाम्रो साथीहरू जुन जेलमा बन्द भएर दिएको छ, जसले आफ्नो घर जलाएर जुन बलिदान दिएको छ, जसको घर जलेको छ, उसको सबैभन्दा ठुलो सपना हिजो मात्रै राष्ट्र अध्यक्ष अमित शाहजीले भन्नुहुँदै थियो, सुभाष घिसिङ र जति पनि ज जसले त्याग र बलिदान दिए उनीहरूको सपना पूरा गर्नेछ भारतीय जनता पार्टीले, राजनीतिक मुद्दा हल गर्छु भनेको छ, यस कारणले पनि भारतीय जनता पार्टीलाई जिताउनु छ, दिल्लीलाई जिताउनु पर्छ हामीले, किनभने कलकत्ताले दिने कुरो होइन, कलकत्ताले दिएको हो, जिटिए दियो तर जिटिएले गोर्खाको एस्पिरेसन पूरा हुँदैन। तर अब राजनीतिक समाधान हो भने, तपाईँ र मेरो भविष्य सुरक्षित गर्नु हो भने, तपाईँ र मेरो भविष्यलाई राम्रो बनाउनु हो भने, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, तराई, डुवर्सलाई, गोर्खा बाहुल क्षेत्रलाई राम्रोसँगले राजनीतिक आइडेन्टिटी दिनु हो भनेदेखि दिल्लीलाई जिताएर पठाउनु पर्छ। यसले गर्दा हामीले कम्बर कस्नुपर्छ, किनभने गोर्खाको शत्रु तपाईँ र मेरो अनुहारलाई प्रयोग गरेर तपाईँ र मेरो घर भत्काउने कोसिस गर्दैछ, यो शत्रुलाई हामीले हराउनु पर्छ। यही आह्वान गर्न चाहन्छु म।